नमस्कार। कृषि र कृषकका कुरा, भ्रष्टाचार र भ्रष्टाचारीका कुरा, विकृति र विसङ्गतिका कुरा, विकास र विकास निर्माणका कुरा, जनताको हरेक चासो र गुनासो समेट्ने कार्यक्रम हो जनताको खबर। स्वागत छ, म किशोर चौधरी सरिखा। नेपाल र भारतको सीमा विवाद विगत लामो समयदेखि चल्दै आएको छ। भारतले नेपालमाथिको हेपाहा प्रवृत्ति पटक पटक देखाउँदै आएको छ। आज हामी नेपाली भूमि, लिम्पियाधुरा, कालापानी र लिपुलेखमाथि भारतको गिद्धे नजरको विषयमा कुरा गर्दैछौँ। नेपालको नक्साबाट गायब भएको नेपाली भूभाग भारतको ऐतिहासिक नक्सामा नेपालकै भूभाग पाएको देखिन्छ। भारतले सन् 1823, 1848 र 1858 जारी गरेको नक्सामा काली नदीलाई सीमा क्षेत्र मानिएको छ, जसको मुहान लिम्पियाधुरामा पर्ने उल्लेख छ। भारत आफैले जारी गरेको पुरानो नक्सा नै ऐतिहासिक प्रमाण हो, तर अहिले त्यही भारतले सानो कृत्रिम खोला बनाएर काली नदी भएको भ्रम छर्दै भारतको दाबी गर्दै आएको छ। यो रिपोर्ट हेर्नुहोस्। लिम्पियाधुरा, कालापानी र लिपुलेख नेपालको भूमि हो भन्नेमा दुई मत छैन र नेपालकै भूमि हो भन्ने यथेष्ट प्रमाण पनि नेपाल सरकारसँग छ। तर नेपाली भूमि जाल साझी गर्दै आफ्नो पोल्टामा पर्ने भारतको दाउपेच आजको होइन। भारतले आफूलाई बडे भाइ र नेपाललाई छोटे भाइको संज्ञा दिँदै हेपाहा प्रवृत्ति देखाउँदै आएको छ। पूर्व शासकहरूको अकर्मण्यताकै कारण भारतको हेपाइ खान विवश छौ भन्नेमा दुई मत छैन। सुगौली सन्धि भएको अर्को वर्ष सन् 1817 नै नेपालले कालापानी, लिपुलेख र लिम्पियाधुरासम्म आफ्नो अधिकार स्थापित गरेको दस्तावेज नेपाल सरकारसँग सुरक्षित छ। सुगौली सन्धि भएको 4 वर्षपछि इस्ट इन्डिया कम्पनी सरकारका कार्यवाहक चिफ सेक्रेटरी जे आडमले काठमाडौँ स्थित राजदूत एडवर्ड गार्डनलाई काली पूर्वको भूमि नेपालको हो भनेर स्वीकार गरिएको पत्रमा भनिएको छ। यस्तै इस्ट इन्डिया कम्पनीका तत्कालीन कार्यवाहक मुख्य सचिव आडमले 22 मार्च 1817 मा कुमाऊका कार्यवाहक कमिश्नर जीडब्ल्यू ट्रेल स्करलाई सुगौली सन्धिका व्यवस्था र भावना अनुसार काली पूर्वको भूभाग नेपालको भएको र नेपाल सरकारको दाबीलाई स्वीकार्ने गभर्नर जनरलको निर्णय भएकोले सोही बमोजिम हस्तान्तरण गर्न तपाईलाई निर्देशित गरिन्छ। यसले पनि नेपालको हो भन्ने कुरालाई स्पष्ट पारेको छ। सिंगै देश एकजुट भएर हाम्रो भूभाग फिर्ता ल्याउने ठोस काम हामीले अगाडि पाइला बढाइसकेका छौँ भने अब यस पाइलालाई नरोकिकन टुङ्गामा पुर्याउनु छ। यस्तो अवस्थामा हाम्रो सिंगै देश एकजुट हुन आवश्यक छ। यति बेला म सबै पार्टीका सबै मान्यज्यूहरूमा हार्दिक आग्रह गर्न चाहन्छु कि यस नीति तथा कार्यक्रमलाई सर्वसम्मतिले सबैले यसलाई पारित गरौँ, सबैले यसको पक्षमा मतदान गरौँ, मेरो हार्दिक आग्रह छ। काली पूर्वको नेपाली भूभागमा नेपालको ऐतिहासिक अधिकार पुष्टि गर्ने यी दुवै पत्र ब्रिटिस म्युजियम लाइब्रेरीमा सुरक्षित छन्। नेपाल र ब्रिटिस इस्ट इन्डिया कम्पनी सरकार बीच 204 वर्ष अघि 4 मार्च 1816 मा सुगौली सन्धि भएको थियो। सन्धिको धारा 5 ले पश्चिममा काली नदीलाई सीमा नदी भनेको छ। सन् 1962 मा चीनसँग युद्ध हुँदा भारतीय सेना कालापानी क्षेत्रमा प्रवेश गरेका थिए। सन् 1947 मा तत्कालीन इस्ट इन्डिया कम्पनीले सरकारले जारी गरेको भारतको 7औं संस्करणको 8 इन्ड अफ ब्रिटिश पिरियड नक्सामा पनि लिम्पियाधुराबाट बग्ने नदीलाई काली भनिएको छ। भारत छाड्दै गर्दा ब्रिटिश सरकारले स्पष्ट रूपमा नेपालको सीमा लिम्पियाधुरा भएको उल्लेख गरेका छन्। नेपालको नक्साबाट 2032 सालमा एकाएक लिम्पियाधुरा हराए पनि सन् 1819 देखि 1894 सम्म भारतबाटै जारी नक्साले काली नदीको मुहान लिम्पियाधुराको शिरलाई स्पष्ट किटान गरेको पाइएको छ।
भारतले लिम्पियाधुराको 335 वर्ग किलोमिटर र कालापानी क्षेत्रको 60 वर्ग किलोमिटर नेपाली भूमि हडपेको छ। भारतले नेपाली भूमि हडप्नका लागि नक्कली काली नदी समेत बनाएको छ। नेपाली भूमि तिल्सीमा सैनिक क्याम्प राखेपछि भारतले सानो खोल्सोबाट निस्केको पानी जम्मा गरेर तलाउ बनाएको थियो। कृत्रिम तलाउभित्र कालो ढुङ्गा बिछाएर उसले त्यसलाई कालीको मुहान भन्दै आएको छ। सन् 1830 मा सर्वे भएको आधारमा जारी हिन्दुस्तानको पश्चिमी प्रदेशको नक्सामा लिम्पियाधुराबाट बग्ने काली नदीको मुहानलाई नेपालको सिमानाका रूपमा उल्लेख गरिएको छ। भारत आफैले पुनः प्रिन्ट गरेर सन् 1848 मा नक्सा जारी गर्दा पनि लिम्पियाधुराबाट बग्ने काली नदीलाई सीमा मानेको छ। भारतले गत कार्तिकमा सार्वजनिक गरेको पछिल्लो राजनीतिक नक्सामा नेपालको लिम्पियाधुरादेखि कालापानीसम्मको भूमि आफ्नोतिर पारेको थियो। त्यसपछि नेपालमा भारतीय अतिक्रमण विरुद्ध सदनदेखि सडकसम्म आवाज उठ्दै आएको छ। हुन त भूमि अतिक्रमणको समस्या आजको पनि होइन। नापी विभागको टोली देशको नाप नक्सा गर्न 2045 सालमा कालापानी क्षेत्रमा गएका बेला त्यहाँको सेनाले रोकेको थियो। त्यसयता कालापानी विवाद हुँदै आएको छ। प्रसङ्ग बाँकी नै छ, एकैछिनको विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम जनताको खबरमा। सुगौली सन्धि, त्यसको पूरक सन्धि 1857 मा सर्वे अफ इन्डियाले नै जारी गरिदिएको नेपालको नक्सा 1860 नोभेम्बर 1 मा बाँके, बर्दिया, कैलाली र कञ्चनपुरलाई फिर्ता गर्ने भएको सम्झौता, 1875 जनवरी 7 मा दाङको डुडुवा क्षेत्र सीमाङ्कन गर्दाको नेपाली नक्सा समेत लिम्पियाधुरालाई नेपालको भूभाग भनिएको छ। नक्सा बाहेक पनि नेपालसँग लिम्पियाधुरा नेपालकै हो भन्ने थुप्रै प्रमाण छन्। त्यस क्षेत्रका नागरिकले बाली तिरेको रसिद, 2015 को मतदाता नामावली, 2018 को जनगणना र विभिन्न समयमा दुई देशबीच आदान प्रदान भएको कूटनीतिक नोट लगायतको सीमा समस्याबारे नेपाल भारत वार्तामा नेपाल पक्ष बलियो तथ्यसहित प्रस्तुत हुन सक्ने आधार मिलेको छ। भारतबाट गत कार्तिकमा राजनीतिक नक्सा जारी भएपछि नेपालले बारम्बार वार्ताको प्रस्ताव गर्दै पठाएको पत्रमा भारतले टालटुले जवाब दिँदै आएको छ। यो रिपोर्ट हेर्नुहोस्। नेपाल र भारत बीच लामो समयदेखि सीमा विवाद रहिआएको छ। पछिल्लो समय भारत सरकारले नेपाली भूमिमा सडक निर्माणसँगै उद्घाटन समेत गरेपछि नेपाल र भारत सीमा विवाद फेरि एकपटक सतहमा आएको छ। लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रको नेपाली भूभागबाट मानसरोवर जाने सडक भारतीय सरकार एक कमजोर छिमेकीमाथि बल मिच्याई गर्दै बनाएको छ। हुन त लिम्पियाधुरा, कालापानी र लिपुलेख क्षेत्र मात्रै हडपेको छैन भारतले। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सीमा जोडिएका हरेक ठाउँमा विवाद छ। रातारात सीमा स्तम्भ गायब गर्ने नेपाली भूमिमा आफ्नो अधिपत्य जमाउँदै आएको छ। छिमेकीले जति अन्याय र अत्याचार गरे पनि विगतमा सहँदै आएका सरकार अहिले भने भारत विरुद्ध लड्न कम्बर नै कसेर लागेको छ। सरकारको आत्मबल बढाउन नेपाली जनता सरकारको होस्टेमा हैसियत मिलाउँदै अगाडि बढेको छ। भारतले हडपेको जमिन फिर्ता ल्याउने सरकारले सो क्षेत्र समेटिएको नयाँ नक्सा सार्वजनिक गरेको छ। संसदबाट संविधान संशोधन गरी निशाना छापमा रहेको साबिक नक्साको स्थानमा नयाँ नक्सा राख्ने र सो क्षेत्रमा नेपालको अधिकार कायम गर्ने सरकारले प्रतिबद्धता जनाएको छ। वर्तमान सरकारको तर्फबाट प्रधानमन्त्रीको हैसियतले म यस गरिमामय सदनलाई अवगत गराउन चाहन्छु। अब लिम्पियाधुरा, लिपुलेख र कालापानीको विषय ओझ्याल पर्न वा सेलाउन दिइने छैन। यसको निष्कर्ष निकालिन्छ। यो हाम्रो भूभाग
हामी फिर्ता लिएर सोच्छौँ। फिर्ता लिने अठोटका साथ नै भारतले आफ्नो भनेर नक्सा विवादास्पद भूमि भन्ने हो भने पनि त्यो विवादास्पद होइन, हाम्रो भूमि बेकारको अकुपाई गरेर विवादास्पद बनाएको छ। हालसम्म नेपालको 63,000 हेक्टर जमिनमा भारतीय पक्षले अतिक्रमण गरिराखेको छ। कैयौं स्थानमा सीमा पिलर हराएका छन्। ब्रिटिश सर्वे अफ इन्डियाले 1827 र 1856 मा प्रकाशित नक्सामा लिपुलेख, कालापानी, लिम्पियाधुरा सबै नेपालकै भएको उल्लेख छ। भारत र चीन दुवै देशका आधिकारिक प्रमाण र नक्साले यी क्षेत्रलाई नेपालकै मानेको प्रष्ट छ। तर भारतको बलमिच्याई निरन्तर रहिरहेको छ। 2018 सालमा भएको जनगणनामा यो क्षेत्रमा नेपाली जनता बसेको, भूमि सुधार 7 नम्बर फारम भरेको र मालपोत तिरो समेत नेपालमै तिरेको प्रमाण छन्। 2029 सम्म ब्यासगाउँ पञ्चायतमा नेपालका सरकारी कार्यालय थिए। 2029 मा टिङ्कर प्रहरी पोस्टले प्रज्यलाई तिब्बत व्यापारबारे प्रतिवेदन बुझाएको थियो। 2030 मा भारतले शारदा नदीमा गुन्जी भन्ने स्थानमा अवैध पुल हाली अवागमन गरेको बारे पनि प्रतिवेदन प्राप्त भएको थियो। यी सबै प्रमाणबाट सो क्षेत्र नेपालकै भएको सन्देह रहँदैन। यस्ता प्रमाण पर्याप्त हुँदाहुँदै पनि किन नेपालले सो क्षेत्रमा आफ्नो नियन्त्रण कायम गर्न सकेन? संसदीय समितिहरूले पटक पटक दिएको निर्देशनको पालना गर्दै नयाँ नक्सा जारी गर्ने निर्णय गरी संसद दिनुभएकोमा सरकारलाई धन्यवाद। सभामुख महोदय, केही मानिसहरू आशंका गर्दैछन् कि प्रधानमन्त्रीजीले अब यो नक्सा भूमि फिर्ता गराउन ठोस पहल कदमीका लागि होइन, बरु नक्सा जारी गरेकोमा महिमा मण्डन गर्दै गराउँदै घरभित्रका आफ्ना अन्य कमजोरी ढाकछोप गर्न प्रयोग गर्नुहुनेछ। तर केही मानिसहरू आशा गर्दैछन् प्रधानमन्त्रीजीले नक्सा जारी गर्ने यो सही ट्याक्टिकल कदमलाई अब भूमि फिर्ता गर्ने दिगो रणनीतिसँग जोड्दै सुझबुझका साथ परिणाममुखी काम गर्नुहुनेछ र यसका लागि सबको साथ लिनुहुनेछ। महासङ्कटमा घरभित्र रहेका र घर आउन नपाएका आफ्नो जनता जोगाउने दायित्वबाट पन्छनका लागि यो नक्साको कदाचित पनि दुरुपयोग गर्नुहुने छैन। सम्माननीय सभामुख महोदय मार्फत प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, जित्ला कि आशंका जित्ला? लामो समयदेखि नेपाल सरकारको उपस्थिति नरहनु, भारतीय सेना रहने, हाम्रो सरकारको उपस्थिति नहुने गर्दा उसलाई अतिक्रमण गर्न सहज भएको हो। नेपालले आफ्नो क्षेत्रबाट सरकारी उपस्थिति न्यून गर्नु, भारतीयले उपस्थिति बढाउनुबाटै यसमा हाम्रा राजनीतिज्ञ कति गम्भीर रहेछन् भन्ने प्रश्न हुन्छ। महाकाली सन्धिको समयमा पनि काली नदीको उद्गम स्थलबारे निश्चित गर्न हाम्रा राजनीतिज्ञले जरुरी देखेनन्। त्यस समयमा नेपालले अडान लिएको भए त्यो ठुलो स्वार्थ सामु यो समस्या गौण हुने थियो र सम्भवतः यसले निकास पाउने थियो। नक्सा हामीसँग र जमिन भारतसँग हुने स्थिति सृजना नहोस्। भारत नै सिमाना मिचेर सुगौली सन्धि र त्यसपछि भएको पूरक सन्धिको बर्खिलापमा अघि बढेको प्रश्न छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले गत जेठ 5 मा मन्त्री परिषदमा लिम्पियाधुरा, कालापानी र लिपुलेख समेटेर तयार पारेको प्रशासनिक तथा राजनीतिक नक्सा सार्वजनिक गर्नुपर्ने भनी प्रस्ताव राख्ने क्रममा भारतका 5 नक्सालाई प्रमाणका रूपमा पेश गरेको थियो। लिम्पियाधुरा नेपालकै हो भनेर पुष्टि गर्ने गरी फेला परेको सबैभन्दा पुरानो भारतीय नक्सा सन् 1819 को हो, जुन कुमाऊँ प्रदेशले जारी गरेको थियो। सर्वे अफ इन्डियाले जारी गरेको उक्त नक्सामा लिम्पियाधुरालाई काली नदीको मुहानका रूपमा प्रष्ट देखाइएको छ। सर्वे अफ इन्डियाले नै सन् 1827 मा कुमाऊँ र गढवाल सहितको नक्सा जारी गर्यो। उक्त नक्सा अहिले गुमेको नेपाली भूमि फिर्ताका लागि वार्ता गर्दा नेपालले पेश गर्ने अर्को बलियो प्रमाण बन्न सक्छ। प्रसङ्ग बाँकी नै छ, एकैछिनको विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम जनताको खबरमा। सन् 1816 मार्च 4 मा तत्कालीन इस्ट इन्डिया कम्पनी र नेपाल सरकार बीच भएको सुगौली सन्धिको दोस्रो पानामा काली नदी र त्योभन्दा पूर्वको भूभाग नेपालको हुने उल्लेख छ।
त्यसयता लगातार प्रकाशित भारतीय र नेपाली नक्सामा पनि लिम्पियाधुरालाई नेपालकै भूभाग उल्लेख गरिएको छ। तर त्यही भारत अहिले नेपाली भूमि नेपाललाई नै चुनौती दिँदै सडक सञ्जाल बनाएको छ। सिमाना सम्बन्धी उपलब्ध ऐतिहासिक तथ्य र प्रमाण साथमा लिएर वार्तामा बस्दा भारतले त्यसलाई नस्वीकारी सुखै छैन। तर नेपाल सरकार त्यसतर्फ तदारुकता देखाउनै पर्छ। नक्सा नेपालसँग र जमिन भारतसँग हुने स्थिति सृजना नहोस्, अतिक्रमित भूमि फिर्ता आओस्, सरकारको कदम त्यसतर्फ अगाडि बढोस्। यो रिपोर्ट हेर्नुहोस्। सरकारले पश्चिम नेपालको उत्तरी भागमा रहेको लिम्पियाधुरा समेत समेटेर नयाँ राजनीतिक नक्सा जारी गरेको छ। नेपालको नक्सामा भारतले अतिक्रमण गरेको लिम्पियाधुरा लिपुलेख कालापानी क्षेत्रको करिब 365 वर्ग किलोमिटर जमिन समेटिनेछ, जुन यसअघिको नक्सामा थिएन। नयाँ नक्सा अनुसार संविधानको निशाना छाप रहेको अनुसूची पनि संसदबाट संशोधन गरिने भएको छ। अब नयाँ नक्सा नै नेपालका प्रशासनिक कार्यालयहरू र पाठ्यक्रममा समावेश गरिनेछ। सीमाका विषयमा सिङ्गो राष्ट्र एक ढिक्का भएको यो ऐतिहासिक घडीमा हाम्रो दृढ सङ्कल्प र अटल आत्मविश्वासका साथ हामीले सङ्कलन गरेका यथेष्ट प्रमाणका आधारमा यसअघि नक्सामा छुट्याइएका भूभाग समेटेर अद्यावधिक नक्सा सार्वजनिक गर्ने बिन्दुमा आइपुगेका छौँ। हाम्रो भूभागलाई जोगाउन पूर्वजहरूले बलिदानी गरेको इतिहासलाई हामीले कदापि बिर्सन सक्दैनौँ। पूर्वजहरूले रचिदिएको भौगोलिक इतिहासका कारण आज हामी नेपाली भन्न पाएका छौँ। नेपाली हुनुमा हामी गौरव गर्दछौँ। नेपाल निर्माणको 250 वर्षको दौरानमा धेरै आरोह अवरोह झेलेका पनि छौँ। सरकारले सुगौली सन्धि तत्कालीन समयमा नेपालीले नै गरेको जनगणना लिम्पियाधुरा लिपुलेख र कालापानी क्षेत्रका बासिन्दालाई भारत सरकारले नेपालमा तिरोभरण गर्नु भनेका हस्तलिखित पत्र र त्यहाँका नागरिकले सन् 1973 मा मालपोतमा तिरो तिरेको रसिदको प्रमाण सरकारसँग भएकोले उक्त क्षेत्र नेपालकै हो भन्नेमा कुनै दुविधा छैन। लिम्पियाधुरादेखि कालापानी सम्मको क्षेत्रलाई भारतले आफ्नो भूभाग दाबी गरेर सैन्य गस्ती समेत गर्दै आएको छ। गत कार्तिकमा भारतले कालापानी सम्मकै क्षेत्र समेटेर नयाँ राजनीतिक नक्सा जारी गरेपछि नेपालले विरोध गरेको थियो। त्यही बेला आफ्नो क्षेत्र सहितको नक्सा जारी गर्न नेपाल सरकारलाई पनि जनस्तरबाट दबाब दिइएको थियो। नेपालले कूटनीतिक तवरबाटै समस्या समाधान गर्ने भन्दै वार्ताको मिति र समय समेत तोकेर भारत सरकारलाई पत्रचार गरेको थियो। तर भारतले नेपालले गरेको वार्ताको पहललाई बेवास्ता गर्दै आएको छ। गत वैशाख 26 गते भारतीय रक्षा मन्त्री राजनाथ सिंहले नेपालको भूमि लिपुलेख र कालापानी हुँदै तिब्बतको मानसरोवर जाने सडकको ट्र्याक भिडियो कन्फरेन्स मार्फत उद्घाटन गरेका थिए। परराष्ट्र मन्त्रालयले पनि विज्ञप्ति जारी गरेर उक्त क्षेत्रमा काम अघि नबढाउन भारत सरकारसँग आग्रह गरेको थियो। तर जवाफी विज्ञप्ति निकालेर भारतले बाटो बनाएको भूमि आफ्नै भएको दावी गर्यो। लगतै नेपालले कूटनीतिक नोट पठाएर वार्ताका लागि अनुरोध गरेको थियो। भारतले भने कोभिड-19 को संक्रमण सकिएपछि वार्ता गर्न सकिने भन्दै जवाफ दिएको थियो। लिम्पियाधुरा लिपुलेख र कालापानी क्षेत्र नेपालको भूमि हो र त्यसलाई प्राप्त गर्न ठोस कूटनीतिक पहल गरिनुपर्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चीन भ्रमणका बेला सन् 2015 मा चीन र भारत बीच लिपुलेख नाकाबाट सीमा व्यापार प्रवर्धन गर्ने गरी वार्ता अघि बढाउने सहमति भएको थियो। नक्सा हामीसँग र जमिन भारतसँग हुने स्थिति सृजना नहोस् र अतिक्रमित भूमि फिर्ता आओस् भन्ने हो भने कसैको देवत्वकरण या भक्तिभाव छाडी नतिजामुखी हुनु आवश्यक छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले लिम्पियाधुरा लिपुलेख र कालापानी क्षेत्र समेटिएको नेपालको नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा प्रचलनमा ल्याउन राज्यका सबै कार्यालयलाई परिपत्र गरेको छ।
हो भारतले आफ्नो कब्जामा लिएको भूभागको नेपाल सरकारले नेपालको नक्सामा समावेश गरेर राख्नु एउटा ऐतिहासिक उपलब्धि त हो नै। अब भारतको कब्जामा रहेको भूभाग पनि फिर्ता चाँडै ल्याउनेतर्फ सरकारको ध्यान आकर्षण होस्। हाम्रो खबरदारी जारी छ। कोभिड-19बाट आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। हाम्रो खबरदारी जारी छ। यदि तपाईसँग कुनै सल्लाह सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01 55 30 200 मा सिधा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। हवस् त आजको जनताको खबर यति। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।